विश्व अहिले कोरोना भाइरस कोविड उन्नाइसको महामारीसँग जुधिरहेको छ। विश्वलाई त्राही त्राही बनाएको कोरोनाले सबै क्षेत्रलाई प्रभाव पारेको छ। कोरोनाको संक्रमण रोकथाम गर्न गरिएको लकडाउनले इलामको पर्याय बनेको चिया व्यवसाय पनि संकटमा परेको छ। लकडाउनले चिया उद्योगहरू बन्द भएपछि चिया व्यवसाय समस्यामा परेका छन्। पहिलो लटको चिया नै नबिक्ने अवस्थामा पुगेको छ भने टिप्नुपर्ने चिया पनि फाड्नुपर्ने अवस्थामा पुगेको छ। जसले चियालाई नै रोजीरोटीको मुख्य माध्यम बनाएकाहरू संकटमा परेका छन्। चिया थियो, चिया बिकेन, चिया नबिकेपछि अब सबै फाडेर फाल्नु परिरह्यो, भात खानुलाई पनि धौधो परिरहेको छ, हाम्रो साह्रै समस्या परिरहेको छ, फ्याक्ट्रीहरू सबै बन्द भइरहेको छ। चियाले धेरै साह्रै समस्या ल्यायो, फाड्ने पनि अब दिनै बेसी खेतालाहरू लगाइराख्नु परेको छ, साह्रै अप्ठ्यारो भइरहेछ। लकडाउनमा चिया कारखाना नखुलेपछि किसानले चिया टिप्न पाएका छैनन् भने चिया बगानमा काम गर्ने मजदुर कामविहीन भएका छन्। मुख्य आयस्रोतको बाटो नै बन्द भएपछि अब के गर्ने भन्ने चिन्ताले किसानलाई पिरोल्न थालेको छ। यति मात्र होइन, समयमा चियापत्ती नटिप्दा चियाको बोटबाट मुना नपलाउने समस्याले पनि किसानलाई पिरोलेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 कारण देशमा लकडाउन सिर्जना भएको छ। यो लकडाउनले गर्दा हामी चिया किसानहरूको चिया चाहिँ नबिक्ने अवस्थामा पुगेको छ। लकडाउनले गर्दा सम्पूर्ण फ्याक्ट्रीहरू बन्द छन्। अब हाम्रो भएको बोटमा भएको चिया चाहिँ सबै हुर्किएर कालो भएर गएको छ। यो चिया हुर्किएका कारणले मजदुरहरूले पनि रोजगारी गुमाउनु परेको अवस्था छ। र यो हामीले नयाँ मुना कालो पत्ता भए नयाँ मुनाबाट कालो पत्ता भएको छ र यो कालो पत्ता फाँडेर नफ्याँकुन्जेलसम्म फेरि चियाले नयाँ उत्पादन दिन नसक्ने अवस्था सृजना भएको छ। यो इलामका चिया किसानको मात्र समस्या होइन, कोरोनाको संक्रमण नियन्त्रण गर्न लकडाउन उपयोगी भए पनि यसले धेरैको रोजीरोटी खोसेको छ। चियाको राजधानीका रूपमा इलामको विकास गरिने प्रदेश र स्थानीय सरकारको योजनामा पनि धक्का लागेको छ। त्यसैले चिया किसानका समस्या समाधान हुने गरी वैकल्पिक उपाय निकाल्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बिनु खड्का, इलाम।